नमस्ते सबैजनालाई. आज हामीले हाम्रो अभिभावक संस्था हामीले नेता बनाएर चुनेर पठाएको व्यक्तित्व 33 कार्यकारिणी समितिमा उहाँ अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, जित्नुभयो अनि 2 वर्षभन्दा अलिकति बढी भयो उहाँ अध्यक्ष भएर आफ्नो कार्यकाल निभाइरहनु भएको छ. डाक्टर हरि बहादुर दर्लामी सरलाई हामीले बोलाएका छौँ. सर नमस्कार. हजुर नमस्कार, धन्यवाद राजकुमारजी. आरामै हुनुहुन्छ? ठिक छ, चलिरहेछ. मैले हजुरको अलिकति कनेक्सन चाहिँ गुल्मीबाट काठमाडौँ, काठमाडौँमा पनि इन्जिनियरिङ पढ्न मेकानिकल पुल्चोक क्याम्पस, पुल्चोक क्याम्पससँग तपाईँको चाहिँ लामो सम्बन्ध. हजुर, यसलाई अलिकति कसरी चाहिँ तपाईँको त्यो सेक्वेन्स मिल्यो पुल्चोक आउने? 2049 सालमा गुल्मीको रिमुवाबाट एसएलसी गरिसकेपछि आइएससी त्रिभुवन बहुमुखी क्याम्पस अनि मेरो ब्याचलर्स मास्टर्स पिएचडी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा गरेँ. त्यसपछि बागमती दल सुधार आयोजना गुहेश्वरीमा 1.5 वर्ष जति मेकानिकल इन्जिनियरको रूपमा काम गरेँ. त्यसपछि काठमाडौँ इन्जिनियरिङ कलेजमा छ वर्षसम्म काम गरेँ. त्यसपछि चाहिँ म पुल्चोक क्याम्पसमा अहिले एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु. सुरुमा चाहिँ लेक्चरर भएरै छिर्नु भयो? सुरुमा लेक्चरर, त्यसपछि अहिले एसोसिएट प्रोफेसरमा कार्यरत छु. अब अहिले अघि भनिहाल्नु भयो, अहिले नेपाल इन्जिनियर्स एसोसिएसनको 33 कार्यकारी समितिको अध्यक्षको रूपमा रहेर अब अन्तिम अनुभव. तपाईँ त एकाडेमिक व्यक्तित्व हो, किनभने फिल्डमा काम गर्नुभएको, त्यो 1.5 वर्ष जतिको अनुभव जस्तो लाग्यो. बिचमा कन्सल्टिङ काम त पक्कै गर्नुहुन्छ, रिसर्चको कामहरू चाहिँ गर्छौँ, गर्नुहुन्छ. तपाईँलाई हामीले प्योरली एकाडेमिक पर्सन भन्दा पनि गलत नहोला नि? हो, हामी एकाडेमिक पर्सन, एकाडेमी हामीहरू एकाडेमिक इन्स्टिट्युसनमा काम गर्दै गर्दाखेरि धेरै रिसर्चका कामहरू अभियसली गर्नुपर्ने हुन्छ. हामी प्रोफेसनलसँग पनि हामीहरू उत्तिकै एट्याच भएका हुन्छौँ. हामीहरूले पेपरहरू पब्लिकेसनहरू प्रशस्त निकाल्नुपर्ने हुन्छ. त्यसको लागि हामीहरू चाहिँ फिल्डमा काम गर्नुपर्ने, प्रोफेसनल वर्क चाहिँ नगरिकन पेपरहरू निस्किँदैन. हामीहरूको इन्जिनियरिङ करियर प्रोफेसन चाहिँ जुन रूपमा अगाडि जानुपर्ने हो. हामीहरूको प्र्याक्टिकल वर्क नगरिकन अगाडि बढ्दैन. मेकानिकल इन्जिनियरिङ अनि मेकानिकल पुल्चोकबाटै पिएचडीसम्मको यात्रा, त्यसमा चाहिँ तपाईँको पिएचडी गर्न त धेरैजना मान्छे चाहिँ विदेश जान्छन् होइन? तपाईँ हेर्दा त त्यति धेरै उमेर हुनुभएको जस्तो चाहिँ लाग्दैन हामीलाई चाहिँ. उमेर भइयो नि, उमेर भइयो. धेरै बाहिर पनि गइराख्नु भएको छ साथीहरू. म त्यहाँनिर पढाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ इनरोल भएँ र सकाएँ. जहाँ गर्दाखेरि पनि हुन्छ पिएचडी भन्ने खाले कुरो, धेरैको रहर चाहिँ हुनसक्छ तर धेरैको कम्प्लिट नभइरहेको अवस्था हुन्छ. त्यसको लागि चाहिँ मोस्ट डेडिकेसन नै हो. अब हामी यसलाई कसरी कनेक्ट गर्न खोजेको अथवा तपाईँसँगको मेरो चाहिँ यो टकलाई चाहिँ भने, तपाईँ एकाडेमिक व्यक्तित्व, तपाईँ पोलिटिकल्ली इन्फ्लुएन्स एउटा धार समात्नु भएको छ अनि हाम्रो इन्जिनियरिङ कम्युनिटीमा पनि एउटा धारबाट तपाईँले चुनाव जित्नुभएको हो, यो सत्य हो. ओके, पक्के. एकाडेमिक पर्सन जो कलेजमा रिसर्चका कुरा गर्छ, जसले विद्यार्थीलाई रियलमा पढाउँछ, त्यो मान्छे कुनै एउटा पार्टीको मान्छे भएर बस्दाखेरि ऊ सबैप्रति फेयर हुनसक्छ? जब हामीहरू इलेक्सनमा जान्छौँ, इलेक्सनमा जाँदै गर्दाखेरि कोही एउटा आइडियोलोजीको कुरा होला, कोही भेकको कुरा होला, कुनै चाहिँ प्रोफेसनको कुरा होला, कुनै कुनै तरिकाले कुनै न कुनै वेमा कनेक्टेड भएर गएको हुन्छ. जब जो पनि इन्जिनियरहरूको हक हितको संरक्षण, पेसागत अभिवृद्धि, टेक्निकल इन्हान्समेन्टको लागि जान्छ, त्यसपछि इन्जिनियरका तमाम समस्याहरूको समाधान गर्न र सँगसँगै इन्जिनियरहरूको प्रोफेसनलाई चाहिँ अगाडि बढाउनको लागि, टेक्निकल इन्हान्समेन्टको लागि चाहिँ कसरी गइयो भन्ने खाले कुराले फरक पार्दैन. अनि त्यसमा त यस्तो थियो नि त, गर्न जान त अब यो हुन त ट्रेन नै त्यही भयो. लामो समयदेखि प्यानल एक्स प्यानल, वाई प्यानल, जेड प्यानल भनेर नै त्यहाँ उम्मेदवारी दर्ता गर्ने अनि त्यसरी भोट माग्न पनि सजिलो हुने भयो. तपाईँले एउटा आइडियोलोजीलाई पक्रिनु भयो, त्यसमा कुनै गलतको कुरो भएन. तर इन्जिनियरिङ सोसाइटीबाट चाहिँ छानिने मान्छे चाहिँ कुनै आइडियोलोजी त ठिक छ तर पनि एउटा पार्टीकै अन्डरमै बसेर प्यानल क्रिएट गर्नुभन्दा
फरक आइडियोलोजी पनि होला नि त एउटा रिसर्च एक्स रिसर्च आइडियोलोजी होला आइडियोलोजी त पोलिटिकल मात्रै पनि त हुँदैन नि इन्जिनियरिङका आइडियोलोजी त डिफरेन्स अनि यहाँनिर जब इलेक्सनमा जान्छौँ धेरै फ्याक्टरले काम गर्छ एज अ टिचर भएको कारणले धेरै टिचरलाई भोट दिएला एउटा चाहिँ कुनै एउटा सेक्टरमा काम गरेको हिसाबले उसलाई चाहिँ त्यो सेक्टरका साथीहरूले चाहिँ भोट दिएला कुनै एउटा भेगको हिसाबले त्यसरी जाला कुनै जेन्डर छ भने जेन्डर तरिकाले जाला कुनै इथनिक ग्रुप छ भने इथनिक तरिकाले जाला होइन विभिन्न तरिकाले चाहिँ इन्फ्लुएन्स हुन्छ र एउटा तपाईँले भन्ने चाहिँ एउटा चाहिँ सानो यो फ्याक्टर चाहिँ केही आइडियोलोजिकल फ्याक्टर कुरो छ त्यसलाई थ्योरेटिकल्ली कुरा गर्दाखेरि चाहिँ प्रत्येक ठाउँमा राजनीति नघुस्दाखेरि राम्रो तर पनि केही ठाउँमा घुसिरहेको छ तर यसलाई चाहिँ मिनिमाइज गर्दै जान्छ यो बिस्तारो आफै हुन्छ यो डेभलपिङ कन्ट्रीमा यस्तो हुने हो पछि गएपछि आफै त्यो मिनिमाइज हुँदै जान्छ भन्ने नै तपाईँको क्यापेसिटीको आधारमा बिस्तारै चाहिँ जानेर गए पनि क्यापेसिटेड व्यक्तिहरू जाने हुन् र क्यापेसिटेड व्यक्तिहरू जाँदै गर्दाखेरि चाहिँ केही इन्फ्लुएन्सका कुराहरू र कसरी अगाडि आफूलाई लग्दाखेरि सजिलो हुन्छ भनेर त्यही अनुसारको चाहिँ आफूलाई उम्याउने प्रक्रिया चाहिँ फरक फरक हो तर अल्टिमेटली हामीहरू सबैले गर्ने भनेको इन्जिनियरहरूको पेसागत सम्वर्धन टेक्निकल इन्हान्समेन्ट नै हो अनि क्लियरली मान्छेहरू अहिले त अब सोसियल मिडियाको टाइम छ सोसियल मिडियामा मान्छेहरू क्लियरली लेख्छन् कि प्रोफेसर जस्तो मान्छे पार्टीको झोले भयो भन्छन् यो अब यसलाई चाहिँ हामीले कसरी चिर्ने त किनभने तपाईँ त अध्यक्ष नै भइसकेको मान्छे हाम्रो अभिभावक हो नि त जस्तै म एउटा आइडियोलोजीमा हिँड्छु होला अर्को आज कोही क्यान्डिडेट हुँदै हुनुहुन्छ होला उहाँ अर्को आइडियोलोजीमा हुनुहुन्छ होला तर यसले त समग्रलाई झोले बनाइदियो नि त यसो छ नेपाल इन्जिनियर्स एसोसिएसनमा जाँदै गर्दाखेरि कुनै एउटा पार्टीको भनेर चाहिँ जाँदैन र त्यहाँनिर चाहिँ जाने साथीहरू कहीँ न कहीँ कतै इन्फ्लुएन्स हुनसक्छ यसलाई त्यसरी नै बुझौँ यसलाई धेरै टेन्सनको कुरो भएन अब यो चाहिँ अब आइडियोलोजी एउटा कुनै फलो गर्ने कुरो भयो त्यो आइडियोलोजीको आधारमा पार्टिसिपेट गर्ने हुन्छ विधानमा त तपाईँको यसरी कुनै पार्टीगत हिसाबमा आउने भन्ने कुरा काहीँ पनि लेखिएको छैन तर पनि प्र्याक्टिसमा चाहिँ यो भइरहेको छ यही नै भइन्छ सजिलै जित्नु भयो हजुरले त चुनाव होइन सजिलै होइन अलिकति फरक परिस्थितिमा थियौँ सबै साथीहरू लागेर साथीहरूले निर्वाचित बनाउनु भयो र केही हामीले इमान्दार प्रयास पनि नेपाल इन्जिनियर्स एसोसिएसन रहँदाखेरि चाहिँ गऱ्यौँ इन्जिनियरको हकितको सन्दर्भमा र केही टेक्निकल इन्हान्समेन्टको सम्बन्धमा हामीले काम गऱ्यौँ तपाईँहरूको कार्यकाल चाहिँ कम्पेरिटिभली अरू कार्यकालभन्दा राम्रो भनिरहेका छन् मान्छेहरूले आजको दिनमा धेरै मान्छेले त्यो भन्छन् हामीले पनि अब मिडियामा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ किनभने एक दुईवटा बुदाहरू जस्तै लाइसनिङको कुरामा तपाईँहरूको एउटा मुद्दा थियो त्यो कुरालाई चाहिँ अहिले कार्यान्वयन भयो एउटा कुरा अर्को कुरा तपाईँहरूले चाहिँ यो ट्रेनिङ सेन्टर भनेर त्यही बिल्डिङमा माथि बनाउनु भयो हजुर होइन अर्को कुरो तपाईँहरूले अहिले अनलाइन भोटिङ गर्न नसके पनि इलेक्ट्रोनिक भोटिङसम्म दुईवटा बुथमा चाहिँ त्यो गर्ने भन्ने तपाईँहरूको अहिलेको डिसिजन छ योसम्म भनेको प्रोग्रेस नै देखिन्छ तर एकदमै स्लो भएन भने यस्तो तरिकाले त हामी अहिले 2024 यो काम गरिरहेछौँ जुन कुरा 2012 चाहिँ डेभलप कन्ट्रीहरूमा चाहिँ अनलाइनै भोटिङ गरिरहेको थिएँ हामी त 2050 पो अनलाइन भोटिङमा पुग्छौँ कि क्या हो अनलाइन सम्बन्धमा यदि संसारको धेरै ठाउँमा हेर्ने हो भने अनलाइन त्यति धेरै देखिँदैन इलेक्ट्रोनिक भोटिङ चाहिँ देखिन्छ र इलेक्ट्रोनिक भोटिङको प्रक्रियामा हामीहरू चुनाव जितिसकेपछि निर्वाचित भइसकेपछि चाहिँ एउटा कार्यदल बनाएर कार्यदलका साथीहरूलाई तपाईँहरू स्वायत्त हुनुहुन्छ तपाईँहरूलाई ठिक लाग्छ भने चाहिँ यो इलेक्ट्रोनिक भोटिङमा जाउँ र तपाईँलाई लाग्दैन भने चाहिँ नजाउँ भन्ने हामीले कार्यदल बनाएका थियौँ कार्यदलका सरहरूले त्यसको प्राध्यापक डाक्टर दिनेश शर्मा सर हुनुहुन्थ्यो उहाँहरूको समितिले चाहिँ यो ठिक छ अगाडि बढाउने भन्नुभयो र सम्पूर्ण हाम्रा स्टेक होल्डर साथीहरू चाहिँ यसमा सहमत हुनुभयो र अहिले चाहिँ अनलाइन इलेक्ट्रोनिक भोटिङमा अहिले हामीहरू चाहिँ जान सफल भयौँ र काठमाडौँ र जनकपुरमा मात्र गर्न सफल भयौँ हामीले चाहेको सब देशैभरि थियो तर तपाईँले भने चाहिँ सानो प्राविधिक कुरो चाहिँ अझै पनि हाम्रो मेचर भइसकेको रहेनछ
त्यो कम्प्युटर राखेर मात्र आउँदैन, सफ्टवेयरको कुरा छन्। त्यस कारण चाहिँ हामीहरूले सबैतिर गर्न सकेनौँ र हामीहरूको चाहना र पछि हुने पनि जब टेक्नोलोजी मेच्योर हुँदै आउँछ सबैतिर इलेक्ट्रोनिक भोटिङ चाहिँ अब हुन्छ। बाँकी रह्यो अनलाइनको सिस्टममा, अनलाइनको लागि चाहिँ डेटा प्रत्येक मेम्बरको उसलाई चिन्ने मोबाइल इमेल मोबाइल नम्बर इमेल त्यसै गरेर फोटो सबै चाहिँ हुनपर्छ, अध्यावधिक हुनपर्छ। तर आजसम्मको सिस्टम त्यो अध्यावधिक नभएको हुँदाखेरि हाम्रो 33 औँ कार्य समितिले अध्यावधिक गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिसकेको छौँ र अबको दिनमा अनलाइनको लागि पनि एउटा वे चाहिँ दिएको छ, तर इलेक्ट्रोनिक भोटिङ चाहिँ अब हामीले गर्छौँ। इलेक्ट्रोनिक्स भोटिङमा आयौँ। अर्को तपाईँलाई एउटा प्रश्न छ धेरैजनाले सोध्ने, भने तपाईँले चाहिँ मतदाताको सङ्ख्या पनि नै घटाइदिनुभयो तपाईँको कार्यकालमा भनौँ न, अब तपाईँको होल कार्यकालमा हुने एक्टिभिटिजको जिम्मा त तपाईँले लिनै पऱ्यो होइन, राम्रो होस् नराम्रो होस् के चाहिँ गर्ने त। अब मतदाताको सङ्ख्यै घटाइदिइसकेपछि, जब विद्यार्थी सङ्ख्या पहिले 78,000 83,000 पुगिसके काउन्सिलमा चाहिँ दर्ता हुने, हामी यता जम्मा 18,000 18,600 भोट दिने, त्यसमा पनि कतिले दिने हुन्, अनि 3,000-4,000 मान्छेले रियलमा भोट पायो भने जित्छ, जुन चाहिँ तपाईँहरूको आइडियोलोजी फलो गर्ने मान्छेहरूको चाहिँ लाइफ मेम्बरै हुनुहुन्छ। भनेपछि अल्टिमेटली तपाईँहरूले यो पोलिसी लेभलबाटै चाहिँ आफै जित्ने गरी यो काम गरेको होइन, यसो यो सिनियर सरहरू सिनियर साथीहरू चाहिँ धेरै लाइफ मेम्बर हुनुहुन्छ। नम्बर वान सिनियर ल 8,000 हारेरीमा लाइफ मेम्बर हुनुहुन्छ साथीहरू। अनि सेकेन्ड भनेको यो मतदान प्रक्रियामा विभिन्न स्टेक होल्डर साथीहरू कतिको एक्टिभ हुनुभयो भन्ने खाले कुरा, जसले गर्दाखेरि सम्पूर्ण साथीहरू जुन रूपमा एक्टिभ हुनुपर्ने हुन सक्नु भएन होला। र अझै अर्को कारण भनेको, जब इन्जिनियरिङ काउन्सिलको इक्जामको कुरा आयो, इन्जिनियरिङ काउन्सिलमा रजिस्टर इन्जिनियर हुनको लागि अहिले इक्जाम दिनुपर्छ र मार्केटमा अहिले त्यो एकुमुलेसन भनेको लगभग 4,000-5,000 रेन्जमा पुग्यो। यदि पहिलाको कन्टेस्ट हुन्थ्यो भने तिनीहरू सबै मेम्बर हुन्थे। त्यो आधारमा धेरै साथीहरू इक्जामको तयारी गर्दै गर्ने र सबै साथीहरू उत्तीर्ण नहुने अवस्थाले गर्दाखेरि चाहिँ पास हुन साथ पहिलाको जुन ट्रेन्ड थियो एनएको मेम्बर हुने, अब त्यो चाहिँ सजिलो ट्रेन अब रोकिएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको मेम्बर हुनको लागि काउन्सिलको सदस्य हुनुपर्छ र धेरै साथीहरू 4,000-5,000 साथीहरू चाहिँ मार्केटमा अब इन्जिनियरिङ लाइसेन्सको इक्जाम दिने क्रममा भएको हुँदाखेरि चाहिँ त्यो जुन मेम्बर हुनु बढ्नुपर्ने हो त्यो अलिकति त्यो एउटा त्यो कारण विभिन्न कारणमध्ये एउटा त्यो पनि हो, मेजर कारण त्यही हुनसक्छ। अनि टोटलमा त अहिले पनि 83,000 त इन्जिनियर भइ नै सकेका छन् नि, छन् तिनीहरू त दर्तावाला इन्जिनियरै हुन्। यसमा यस्तो लाग्दैन तपाईँहरूको आइडियोलोजीले 33 30 जित्यो अहिलेसम्म फलो गर्नेले, अब तपाईँहरूले गरेको क्रियाकलापको कारणले गर्दा मान्छेहरू त्यो एनइएमा गएर सदस्यता बन्नै चाहिरहेका छैनन् जस्तो लाग्दैन? अहिले हामीहरू अहिले 34 कार्यकारी समिति निर्वाचन गर्दैछौँ र 21 इलेक्सन सुरु भएको अहिले चाहिँ 14 कार्य समिति र त्यसमा लगभग 10 हाम्रो समूहले जित्यो भनौँ। त्यस अर्थमा हाम्रा धेरै काम गरेका जस पनि हामीले आउँछ, नगरेको अपजस भनौँ त्यो पनि हामीलाई आउँछ, त्यो हामीले लिनपर्छ। र एनएलाई कसरी अब थप भाइब्रेन्ट डाइनामिक बनाएर जानुपर्छ भन्नेमा सधैँ अलिकति फरक तरिकाले अब हामीहरू चाहिँ एकाडेमीमा पनि गुरुकुलबाट एआईमा पुग्ने भन्छ, यता पनि अलिक फरक तरिकाले जानुपर्छ भन्ने खाले चाहिँ यो सन्देश चाहिँ ठिक छ। होइन, यसमा चाहिँ हजुरको त्यो चेन्ज गर्ने अथवा त्यो चेन्ज एक्सेप्ट गर्ने मेन्टालिटी हुने व्यक्तिहरू चाहिँ त्यहाँ नपुग्ने अथवा त्यहाँ भएको सर्टेन विधानमै अड्केर बस्ने, त्यसलाई चेन्ज गरेर अगाडि बढ्न नखोज्ने होइन, नेता एकदम रियल्ली भन्नुपर्दाखेरि नेता बन्नको लागि मान्छेहरू इच्छुक छन्, चुनाव जित्नका लागि मेहनत गर्छन्, पैसा खर्च गर्छन्, तर त्यही चुनाव जितिसकेपछि त्यही पार्टिसिपेट हुँदैनन् मिटिङमा। यसो छ,
अथवा कार्य गर्दैनन्। यसो छ, यो गर्ने इमान्दार प्रयास हो। हाम्रो प्रोफेसनल अर्गनाइजेसन र हामीले हाम्रो कार्यकालमा इमान्दार प्रयास गऱ्यौँ र त्यसमा हामीले विभिन्न पोलिसी लेभलमा काम गऱ्यौँ। केही कुराहरू आए म पोलिसी लेभलका कुराहरू गरौँ, उपलब्धि नै भनौँ। हामीहरू आइसकेपछि जुन देश संहितामा जाँदै गर्दाखेरि 532 स्थानीय तहका इन्जिनियरहरू छैनौँबाट लियो नेपाल सरकारले। हामीहरूले इन्जिनियरहरूको सेवा सुरुवात 7 हुनुपर्छ भनेर हामीहरूले चुनावमा आफ्नो घोषणापत्रमा र विभिन्न ठाउँमा भन्दै हिँड्यौँ र त्यस अन्तर्गत हामीहरूले पूर्वबाट कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश अनि गण्डकी प्रदेशमा ऐनको रूपमै इन्जिनियरहरूको सेवा सुरुवात 7 हुने प्रक्रिया अगाडि बढिसकेको छ। लुम्बिनी प्रदेशमा मन्त्री परिषदबाट पारित भएर अब प्रदेशबाट पारित हुने क्रममा छ र अब कर्णाली र सुदूरपश्चिममा पनि हामी प्रक्रियामा छौँ। सबै त्यो भइसकेपछि कर्णाली प्रदेश र सुदूरपश्चिम पनि त्यो प्रक्रियामा जानैपर्छ। त्यो एउटा नजिर स्थापना भयो। सँगसँगै हामीहरूले 7 तह सँगसँगै स्थानीय तहमा काम गर्ने साथीहरू उहाँहरूलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा राख्ने काम गर्ने भन्ने प्रकारको चाहिँ यो ऐन थियो अहिले छ र त्यसलाई हामीहरूले चाहिँ पछिल्लो समयमा सङ्घीय ऐनमा प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा इन्जिनियर होइन प्रमुख कार्यकारी अधिकृत बनाऊँ र प्रमुख कार्यकारी अधिकृतको अन्डरमा इन्जिनियर पनि हुनसक्ने भयो, प्रशासन हुनसक्ने भयो र प्रमुख कार्यकारी अधिकृतमा जानको लागि चाहिँ त्यो इन्जिनियरलाई पनि होइ र प्रशासनलाई पनि होइ। त्यसरी हामीले चाहिँ राज्य व्यवस्था समितिमा हामीले चाहिँ हाम्रा मागहरूलाई टेबल गरेका छौँ, यो प्रक्रियामा छ। यसको लागि पनि निरन्तर खबरदारी आवश्यक छ। त्यस्तै गरेर 9-12 प्राविधिक स्कुल नेपालमा अहिले 537 छन् र त्यसमा हाम्रा इन्जिनियर साथीहरू प्राविधिक साथीहरू 3000 बढी छन् र विगत 12 कैयौँ साथीहरू चाहिँ अस्थायीमा काम गरिरहेका छन् र हामीहरूले शिक्षा समितिमा हाम्रा इन्जिनियर साथीहरूको अब ती ठाउँहरूमा चाहिँ दरबन्दी थाई दरबन्दी ल्याउनुपर्छ र ती साथीहरूको थाई प्रक्रिया अगाडि लग्नुपर्छ भनेर हामीहरूले शिक्षा समितिमा प्रक्रिया अगाडि बढाएका छौँ र अब शिक्षा समितिमा 75% इन्जिनियर साथीहरू आन्तरिक बोर्डबाट आन्तरिक प्रक्रियाबाट थाहै हुनुहुनेछ र 25% खुल्ला, त्यो सहमति भएको छ। यद्यपि ड्राफ्ट ऐनमा त्यो 50% खुल्ला 50% आन्तरिक भन्ने भनेको चाहिँ 3000 अहिले 9-12 को त्यो 3200 हामी पढाइरहनु भएको छ होइन, उहाँहरू त इन्जिनियर नै हो नि त, इन्जिनियर र ओभरसियर प्राविधिक अनि उहाँहरूलाई चाहिँ अब थाहै गर्नु पर्यो थाईको प्रक्रियामा अहिलेसम्म को चाहिँ तपाईँको 50% यी मध्येका 50% चाहिँ थाई हुने भए स्वत आन्तरिकमा अनि 50% यिनीहरूले फेरि भिड्नुपर्ने भयो कि कसो हो त्यो खाल छ। अहिले चाहिँ सहमति अनुसार हामीले गरेको सहमति अनुसार 75% आन्तरिक र 25% खुल्ला भन्ने छ र हाम्रो त्यो खबरदारी निरन्तर जारी रहन्छ। भनेपछि यसरी पनि बुझौँ, नेपाल इन्जिनियर्स एसोसिएसन भनेको चाहिँ बढी चाहिँ कुनै पनि इस्युहरूलाई चाहिँ सल्भ गर्नको लागि अथवा कहीँबाट कोही पीडित भयो एजेन्डाहरू आयो भने त्यसलाई चाहिँ खबरदारी गर्नेतिर चाहिँ बढी केन्द्रित छ यो कार्यकालसम्म पनि। नयाँ कुराहरू, नयाँ इनोभेसन अथवा नयाँ रिसर्च अथवा नयाँ तरिकाबाट नेक्स्ट भनौँ न एक एक हाम्रो देशमै पनि भन्छ नि पोलिटिकल्ली अब चाहिँ हामी एउटा स्टेबिलिटीमा आयौँ अब चाहिँ समृद्धितिर जानुपर्छ भने जस्तो इन्जिनियरको हकितकै लागि लड्दा लड्दै समय नै अरू गर्न त भ्याउँदैन होला, भ्याउँछ सँगसँगै म अरू पनि भन्दैछु म केही कुराहरू चाहिँ जो साथीहरू प्रत्यक्ष बेनिफिट हुनुभयो उहाँहरूले त हाम्रो फेवरमा लडेको छ भने त उहाँहरू हेप्पी हुनुहुन्छ नि। हो नि, हो होइन, हुनै पर्यो नि, होइन, हजारौँ साथीहरू त हुनुहुन्छ र सँगसँगै हामीहरूले देशमा 753 स्थानीय तहमा आइटी अफिसर हुनुहुन्छ तर उहाँहरूको अझै पनि
उहाँहरु अस्थायीमा हुनुहुन्छ अस्थायीमा 753 वडामा स्थानीय तहमा अझै पनि आईटी अफिसरहरु अस्थायी हुनुहुन्छ त्यसमा धेरै इन्जिनियर साथीहरु हुनुहुन्छ र त्यसको चाहिँ नयाँ निजामती ऐनमा यो आईटी डिभिजन स्थापनाको लागि हामीहरुले पहल गर्यौं र त्यसमा हामीले जसरी 9 12 को प्राविधिक जस्तै त्यहाँ साथीहरुको लागि चाहिँ कंक्रीट काम गर्न चाहिँ सकेन त्यसमा त मैले सुनेको चाहिँ तपाईहरुकै पहलमा पहिले चाहिँ इन्जिनियरलाई होइन अरु मात्रै विद्यालयलाई छिर्ने भन्ने नै थियो पछि इन्जिनियर पनि एउटा क्वालिफिकेशन थपियो भन्ने पनि सुनेको हो त्यो जस्तै प्राविधिक आईटी वाला आईटी सेक्सनमा चाहिँ त्यो पनि एउटा पहल हो भन्ने चाहिँ मैले सुनेको हो त्यो चाहिँ कतिको राइट हो त्यो चाहिँ अहिले कंक्रीट भइसकेको छैन तपाईहरुको पहल हुँदैछ त्यो आईटी आईटी अफिस आईटी डिभिजन खोल्ने थाई प्रक्रियामा गइसक्यो थाई राख्ने भन्ने छ तर थाईमा चाहिँ जसरी मैले अघि प्राविधिक नौबारको प्राविधिकको यति आन्तरिक भन्ने खाले कुरा गरे त्यो खालेमा हामीले कंक्रीट एउटा चाहिँ टुङ्गोमा पुर्न सकेनौ र अबको दिनमा त्यसलाई निरन्तर फलोअप आवश्यक छ त्यो चाहिँ स्थानीय तहमा हुने भयो हैन अब स्थानीय तहमा काम गर्ने अहिले इन्जिनियरहरुको चाहिँ मैले एकदमै दुःख देखिरहेको हुन्छु किनभने एउटा मान्छे चाहिँ नियुक्ति हुन्छ स्थानीय तहमा त्यो जान्छ अनि त्यसले इरिगेशन पनि हेर्न पर्यो त्यसले वाटर सप्लाई पनि हेर्न पर्यो उले रोड पनि हेर्नु पर्यो योजना त्यहाँ भए जति त्यो स्थानीय तहमा भए जति योजना सबै हेर्नु पर्यो नक्सा पनि हेर्नु पर्यो फेरि ऊ कस्तो हुन्छ भने ऊ यहाँ चाहिँ 10-15 वर्ष अनुभव भएको मान्छे त जाने होइन नि त त्यहाँ त 1-2 वर्ष 2-3 वर्ष अनुभव भएको मान्छे अथवा फ्रेसरहरू जाने हो नि जाने बित्तिकै त्यो चाहिँ ठ्याक्क उसलाई उसको टाउकोमा आउँछ यसको कार्य डिभिजन चाहिँ छ अलि ठुल्ठुला कामहरू चाहिँ विभिन्न डिभिजन अलि सेन्टरले हेर्ने गर्छ कोही प्रदेशले हेर्छ होइन तर अब स्थानीय तहमा हुने साना साना काम जति सबै काम चाहिँ सबै दिन्छ क्या सबै काम चाहिँ स्थानीय तहका साथीहरूले गर्नुपर्ने हो यसको लागि तपाईँहरूले स्टाफ कलेजको कुरा गरेको भनेको धेरै नै भयो धेरै भयो यो स्टाफ कलेज खोल्नलाई अपरेसन गर्न गाह्रो हो कि यो स्टाफ कलेजलाई चाहिँ भनेको इन्फ्रास्ट्रक्चर बनाउन गाह्रो हो कि कसैले यसलाई चाहिँ रेकग्नाइज गर्न गाह्रो हो कि हुन चाहिँ कहाँनिर इस्यु चाहिँ कहाँ हो त यो इन्जिनियरिङ स्टाफ कलेज किन चाहिन्छ भनेर हामीले राम्रोसँग नेपाल सरकारलाई बुझाउन सकिरहेको छैनौँ किन चाहिन्छ इन्जिनियर स्टाफ कलेज भनेको एउटा ऐन हो एउटा जब इन्जिनियर स्टाफ कलेज एउटा ऐन ग्रुपमा इस्टाब्लिस हुन्छ त्यसपछि उसले प्रत्येक कामहरू गर्न सक्छ नेपाल सरकारबाट सर्ट एन्ड बजेट दियो इन्जिनियरिङ स्टाफ कलेजमा जान्छ विभिन्न मन्त्रालय निकाय विभागहरूले पैसा दिए त्यहाँनिर चाहिँ उसले काम गर्न पाउँछ तर अहिले यदि हामीले प्राइभेट रूपमा गऱ्यो भने पनि पैसाहरू नेपाल सरकारले चाहँदा चाहँदै पनि त्यहाँ पैसा ट्रान्सफर हुन सक्दैन हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन एनजिओ र कहीँ प्राइभेट संस्था खोलेर त्यसमा नेपाल गभर्मेन्टको सरकारको पैसा त्यहाँ जाँदैन जी टु जी मोडेलमा त्यहाँ जानु पऱ्यो त्यसको लागि त एउटा गभर्मेन्ट निकाय गभर्मेन्टको अथवा अथोराइज बडी पुरा अडिटेड भएर सबै कुरा सिस्टममा चल्ने भएन नि त्यो पैसा त्यहीँ रहने नेपाल सरकारमा यहाँ रहनु र त्यहाँ रहनु उस्तै हो भन्ने मोडेलसम्मको कुरा पुग्न पऱ्यो र त्यसको लागि हामीहरूले विशेष गरी अर्थ र भौतिकमा हामीले निकै पहल गरौँ प्रधानमन्त्री प्रत्येक सबैमा हामीले चाहिँ इमान्दार प्रयास गरौँ तर हामीले यसमा इमान्दारीका साथ भन्नुपर्ने हुन्छ मसम्म आइपुग्दाखेरि पनि हामीले कुरो बुझाउन सकेनौँ किन बा हाम्रो कुरै नै त्यति आवश्यक होइन कि कसैको नजरमा कुनै आवश्यक होइन भन्ने खाले भयो कस्तो भयो भन्दाखेरि फेरि पनि अघि भने हामीहरू गुरुकुल मोडेलमा छौँ र देशमा लगभग 70 सचिवहरू हुनुहुन्छ 9 हामीहरूको प्राविधिक सचिवहरू इन्जिनियरिङ सचिवहरू छन् र हामीहरूको पुँजीगत खर्च लगभग 17-18% छ र त्यसको पनि 70-70% चाहिँ इन्जिनियरले खर्च गर्छन् स्थानीय तहमा कता कतै 80% पनि पुगिरहेको छ र त्यसमा हाम्रा इन्जिनियर साथीहरू
पास गरेको लोकसेवा पास गरेको भोलिपल्टै स्थानीयतामा गएर काम गर्नुपर्ने हुन्छ जुन प्रशासनमा जाने साथीहरू छ महिनासम्म उसलाई कसरी खाने कसरी लुगा लाउने लगायत सम्पूर्ण ट्रेनिङ दिएर पठाइएको हुन्छ तर हामीहरूले उतातिर आवश्यक हुने र हामीहरूकोमा चाहिँ जुन आवश्यकता हामीले सिकेर गर्ने लोडिङ बाई डुइङ जस्तो जुन छ जसले गर्दाखेरि चाहिँ सुरुबाटै एउटा चाहिँ स्पिड लिन सक्ने एउटा हुन सकेन र अर्को अर्को कुरो फेरि चाहिँ यो हाम्रा इन्जिनियर साथीहरूलाई टेक्निकल इन्हान्समेन्टको ट्रेनिङ पनि आवश्यक छ होइन विभिन्न लेयरको ट्रेनिङ आवश्यक छ होइन अब सुरुको चाहिँ नेपाल सरकार साथीहरू र प्राइभेटदेखि चाहिँ नेपाल सरकार हाई लेभलका साथीहरूलाई पनि हाई लेभलको नलेज टेक्नोलोजी ट्रान्सफर सबै कुरा बुझ्न त पऱ्यो होइन कयौँ कुरा बुझ्नको लागि चाहिँ फेरि विदेशी कन्सल्टेन्ट ल्याउनु पर्ने अवस्था छ हाम्रो के गर्यो होइन अर्कोले नै हेरिदिनुपर्ने अवस्था छ नि धेरै हाई लेभलको कुरा चाहिने डिजाइन गर्ने साथी प्राइभेट कन्सल्टेन्ट कुरा होस् अथवा नेपाल सरकारको हाई लेभलको मोनिटरिङ गर्ने खाले कुरामा पनि नेपाल सरकारका साथीहरूको पनि उहाँहरूको पनि त टेक्निकल इन्भेस्टमेन्ट गर्नु पनि आवश्यक छ त्यो खाले कुराहरू चाहिँ जुन हामीले भनिरहेको विभिन्न निकायलाई भनिरहेको कुरो छ त्यसलाई चाहिँ अझै हामीले बुझाउन सकेनौँ भन्छु म र अल्टिमेटली देश विकास गर्ने इन्जिनियरले नै हो र इन्जिनियरको विकास हुन इन्जिनियरको हक अधिकारको कुरा सँगसँगै अब टेक्निकल इन्हान्समेन्ट आवश्यक छ र त्यो टेक्निकल इन्हान्समेन्ट हामीले आफ्नो तौरबाट हामीले चाहिँ एउटा बिल्डिङ बनायौँ हाम्रो पालामा पनि हामीहरूले 33 ट्रेनिङहरू गऱ्यौँ त्यस्तै गरेर चाहिँ लगभग 68 टक प्रोग्रामहरू पनि गऱ्यौँ त्यो चाहिँ हामीहरूको के बेसिक लेभलको हो अब हामीहरूको एक्सपर्टाइज हुने गरी ट्रेनिङ गर्नुपर्ने आवश्यक छ इभन 6 महिनासम्मका ट्रेनिङ आवश्यक पर्छ भने त्यसको लागि एउटा समन्वय गर्ने संस्थाको आवश्यक छ र हामीहरूको नेपालको एक्सपर्ट र बाहिरको एक्सपर्टमा लगभग बाहिरको एक्सपर्टमा 5-10 times बढी पैसा दिनुपर्ने छ त्यही कुरो हामीले यहाँनिर त्यही नलेज त्यही टेक्नोलोजीको अपरेसन त्यही डिजाइन हामीले नै सिक्यो भने त हाम्रो साथीहरूले गर्छन् गर्नुहुन्छ र बाहिरबाट ल्याउनु भन्दा हाम्रो बाहिर जानुहुन्छ प्रक्रिया त हुने त्यो हो नि त तर त्यसको लागि चाहिँ इन्जिनियरिङ स्टाफ कलेज नै चाहियो एकदम आवश्यक छ अस्ति हामीहरू स्थानीय पूर्वाधार विकास कार्यालयमा गएका थियौँ नयाँ इन्जिनियर साथीहरू हुनुहुन्छ अब उहाँलाई हामीले फिल्डमा पठाउँदैछौँ र अझै पनि आवश्यक भनेको उहाँलाई क्यापेसिटेट बनाएर पठाउने हो जुन कुरो स्टिल हामीमा ल्यागिङ छ त्यसको कारणले गर्दा तिनै इन्जिनियरहरूले सुरुमा आफ्नो त्यो स्किल नभएको कारणले गर्दा कति कुराहरूमा मिस्टेक भएर अदालत धाउनुपर्ने मुद्दा खेप्नुपर्ने भएको छ नि त यो कुरा त जस्तै लोकसेवाले एक्जाम लिएर पठाउँछ होइन अनि उसले नि त सोच्नुपर्ने होला हाम्रा विभागहरूले सोच्नुपर्ने होला ट्रेनिङ दिने कुरामा स्थानीय सरकारले चाहिँ सोच्नुपर्ने होला त्यो चाहिँ जस्तै अझै अझै यसलाई भन्दाखेरि चाहिँ एउटा आइडियोलोजी फलो गरेर जित्नुहुने तपाईँहरूलाई त एउटा लिङ्क गर्न सजिलो छ नि त जस्तै तपाईँको आइडियोलोजीवालाको प्रधानमन्त्री भन्नुभयो त्यो लिङ्कले काम गरेन अनि किन आइडियोलोजी समाउनु पऱ्यो त त्यसो भने जब त्यहाँ हामी सबैलाई भन्ने हो जो प्रधानमन्त्री हुनुहुन्छ सबैको प्रधानमन्त्री हो सबैको हाम्रो प्रतिनिधित्व गरेर जाने हो तर उहाँहरूले अब कुरो आइडियोलोजी भन्दा नि इन्जिनियरलाई हेर्ने दृष्टिकोण है समस्या छ त्यो त तपाईँको आइडियोलोजी फलो गर्ने तपाईँको जुनियर अथवा तपाईँको सिनियरले तपाईँलाई एक्सेप्टेन्स गर्ने त चान्स हाई हुँदैन काम गर्दैन भनेपछि त यो आइडियोलोजीवाला सिस्टम नै काम लागेन नि त यहाँनिर केबाट गयो भन्ने पनि त्यहाँ धेरै ठुलो कुरो होइन तर त्यहाँनिर गइसकेपछि जुनसुकै धेरैजना अब सबै साथीहरू पनि त्यहाँ पुग्नुभयो पुग्यो सबैले इमान्दार प्रयास सबैले गरियो तर उहाँहरूको हेर्ने इन्जिनियरलाई हेर्ने दृष्टिकोण अझै पनि पुरानो मोडेलकै छ संसार एआईमा गइसक्यो होइन हाम्रा बच्चाहरू चाहिँ एक लेभलको एक्सपेक्टेसन लिएर बसिरहेको छ त्यसलाई फुलफिल गर्ने त धेरै वेहरू छन् नि हामी क्यापेसिटेट हुन पऱ्यो क्यापेसिटेट भइसकेपछि चाहिँ स्वदेश विदेश सबैतिर हाम्रा क्यापेसिटी देखाउँदै गरी देशलाई डेभलप गर्ने हो नि त त्यो वेमा हामीहरू अझै पनि
प्रस्थान गर्न सकेनौ जुन पुरपुर सरकारी तर्फबाट जानु पर्ने त्यो प्रस्थान गर्न सकेन मैले रिगार्डिङ इन्जिनियर स्टाफको हाम्रा इन्जिनियरबाट सचिव भएकाहरूले पनि यसलाई चाहिँ वकालत गरिदिनु भएन वकालत गरिराख्नु भएको छ तर अझै पनि देश चाहिँ राजनीति संयन्त्रबाटै चलेको छ उहाँहरूको प्रक्रिया उहाँले अगाडि बढाउनु भएको छ ट्राई गर्नुभएको छ तर त्यसलाई चाहिँ अगाडि अझै थप अगाडि बढ्नु मन्त्री लियो यसको लागि त माइक्रो लेभलमा अथवा एउटा सर्टेन लेभलमा त एनइए भने त यी सम्पूर्ण इन्जिनियरहरूको एउटा संस्था हो नि यस्तो संस्था हो जसमा चाहिँ भोलि दुःख पर्दा पनि जान्छ उसलाई केही जान्नु पऱ्यो सिक्नु पऱ्यो पनि जान्छ सबै कुरा एक्सेसेबल संस्था हो नि त भनेपछि त्यो यो कुरा चाहिँ हायर लेभलमा हुँदै भएन भने चाहिँ यत्र धेरै कार्यकालसम्म त्यही सरकारसँग मागेरै बस्ने कि आफै काम गर्ने भने हामीले यसो छ दुइटै कुरो छ तपाईँको गाउँमा मानौँ बजार होइन गाउँमा एउटा स्कुल तपाईँ स्थानीयले चलाएर पनि स्कुल चल्न सक्छ चलाइरहेछ सक्छ स्थानीयले र गभर्मेन्टले स्थापना गर्न सक्छ गभर्मेन्टले स्थापना गर्दा धेरै अथेन्टिक हुन्छ धेरै प्रक्रियामा हामीले खोजेको त्यही हो यद्यपि हामीहरूले नेपाल इन्जिनियर एसोसिएसनको टपमा अब यो प्रक्रियाको अब प्रक्रिया अब हामीहरूको इन्जिनियर साथीहरूलाई ट्रेनिङको लागि चाहिँ हामीले हल बनाइसकेको छौँ र अब प्रक्रियामा अबको कार्य समितिले निरन्तर रूपमा ट्रेनिङलाई अगाडि बढाउँछ तर त्यतिले पुग्दैन नेपाल यो हामीले जुन ट्रेनिङ गर्छौँ अघि नै भने केही कुराहरू समस्या छ कुनै संस्थाले अथवा चाहिँ एउटा चाहिँ मन्त्रालयले एनइएलाई यति पैसा दिन्छु भने उसले दिन सक्दैन एनइएलाई दिन सक्दैन प्राइभेट संस्थाले पैसा दिन सक्छ तर एनइएलाई अझै पनि दिन सक्दैन उसले त पैसा त त्यो आउने मेकानिजम सरकारले एउटा गभर्मेन्ट बोडी त हुनु पऱ्यो नि भनेपछि यो कुरा त तपाईँ पुल्चोक बसेर तपाईँ राम्ररी गर्न सक्नुहुने रहेछ बरु यसो छ भनेपछि पुल्चोकलाई त दिन सक्छ नि त त्यो संस्थाले सक्छ यो अनि गभर्मेन्ट इन्स्टिट्युसनमा धेरै रिसर्चका कामहरू भइरहेका छन् र ट्रेनिङका कामहरू चाहिँ गर्नुपर्ने एउटा छुट्टै एउटा अटोनोमस एउटा बोडी नै चाहिन्छ छुट्टै निकाय नै चाहिन्छ होइन नभएको केसमा मात्रै भने मैले अब दिँदै दिँदैन गर्दै गर्दैन भने त काहीँ न काहीँबाट त गर्नै नगरी सुख छैन होइन गर्नैपर्छ बङ्गलादेशमा सुरु गरेँ 2001 इन्डियामा सुरु गरेँ 1981 उनी अगाडि बढिरहेछन् र हामीले निरन्तर भनिरहेका छौँ र ऐन बनाउने ठाउँमा र यो बुझेको हाम्रा साथीहरू पुग्नपर्छ भन्ने खाले सबैको ठाउँमा रहेको छ यसलाई चाहिँ कसरी पनि भन्छन् भने यो चाहिँ एउटा चुनावमा भोट माग्ने चाहिँ एउटा मेलो हो यो चाहिँ प्रत्येक चुनावमा धेरै वर्ष इन्जिनियरिङ स्टाफ कलेजको लागि हामी पहल गर्छौँ पहल गर्छौँ भनेर सबैले भनिरहेको हो भनेकै छ होइन पहल गरिरहेको हो नसेको हामीले इन्जिनियरिङ स्टाफ कलेज बनाउँछौँ भोट दिनुहोस् भनेको छैन होइन पहल हामीले काम गर्छौँ भनेर सबैले भन्नुपर्छ भन्ने हो कोही कुराहरू देश विकासको लागि यो यो चाहिन्छ भनेर त जो गयो नि गर्नु पऱ्यो नि त गर्नु पऱ्यो नि अनि त्यही त त्यो चाहिँ नेताहरूले चाहिँ यो बाटो ल्याइदिन्छु यो गरिदिन्छु भने जस्तो इन्जिनियरहरूलाई चाहिँ इन्जिनियरिङ इमान्दार पहल प्रयास गर्छौँ भनेर हामीभन्दा अगाडिको कार्य समितिदेखि हामीहरूसँग भन्ने आएको अहिले पनि भन्ने आएको अहिले जो साथी हुनुहुन्छ उहाँहरूले पनि इमान्दार प्रयास गर्नुहुन्छ भन्ने यसमा हामी इन्जिनियर समुदाय एकातिर अरू अर्कोतिर यसमा चाहिँ त्यो गुट त्यो गुट त्योसम्म भन्ने खाले छैन हामी इन्जिनियर हामी सबै कयौँ सबैजना पुगिसक्यौँ सबैलाई फिल भयो राज्यले हामीलाई हेर्ने दृष्टिकोण अझै ठिक छैन त्यस कारण चाहिँ हामी इन्जिनियर समुदाय यसमा छुट्टै तरिकाले लागिरहेको र राज्यसँग चाहिँ हामीहरू चाहिँ सङ्घर्ष नै गरिरहेको अवस्था चाहिँ हो तपाईँलाई यो आफ्नो कार्यकालमा गर्न नसकेका अथवा चाहिँ भएका चाहिँ मिस्टेकहरू चाहिँ के होलान् जस्तो लाग्छ अरूले फाइन्ड आउट गरे पनि होलान् तपाईँले कतै कतै देख्नु पनि भयो होला तपाईँले आफैलाई चाहिँ फिल भएको अझै बढी गर्न सकिन्थ्यो अथवा यो कुरा चाहिँ मैले गरिनँ यसलाई चाहिँ मैले जुन एउटा नियम छ जे गर्नुपर्छ अध्यक्षले भनेर डिफाइन छ त्यो डिफाइन्ड काम गरेँ त्यो त जो मेरो ठाउँमा जो पनि आएको भए गर्थ्यो मैले यो नयाँ गर्नुपर्थ्यो कि अथवा मैले यो गरेँ भन्ने त्यस्तो लाग्दैन कुनै यो नेपाल इन्जिनियर्स एसोसिएसन स्थापना हुँदै गर्दाखेरि इभन म एसोसिएसनको सदस्य हुँदाखेरि 5,500 इन्जिनियर थिएँ र अहिले
3-4,000 को संख्यामा इन्जिनियरहरु प्रदेश लेभलमै छन् र देश संघीयतामा जाँदै गर्दाखेरि प्रत्येक स्थानीय तहसम्म इन्जिनियर पुगेको अवस्था छ सँगसँगै हाम्रा धेरै प्राविधिक कार्यालयहरू स्थापना हुने क्रममा छन् र तिनीहरूलाई हामीले इन्जिनियरसँग चाहिँ जोड्नुपर्ने कयौँ कामहरू छन् र त्यसको लागि हामीले चाहिँ प्रदेशलाई भाइब्रेन्ट बनाउनु पर्ने हो त्यसमा हामीले अझै सकेनौँ यद्यपि हामीहरूको कोशी प्रदेश र लुम्बिनी प्रदेशमा आफ्नो बिल्डिङ छ अरूमा हामीले अझै बिल्डिङ बनाउन नसकिरहेको अवस्था पनि छ र यदि जब हाम्रो इन्फ्रास्ट्रक्चर हुँदैन जुन रूपमा त्यो प्रदेश त्यो संस्था भाइब्रेन्ट हुनुपर्ने त्यो अलिकति हुन सकिरहेको छैन र सँगसँगै हामीले चाहिँ हाम्रो 3 इन्जिनियर दिवस र एउटा कन्भेन्सनमा हामीले फरक फरक तरिकाले फरक फरक मोडेलमा इन्जिनियर स्टाफ कलेज कसरी बनाउन सकिन्छ भन्नेमा हामीले चाहिँ निकै इमान्दार प्रयास गऱ्यौँ सम्पूर्ण अर्थमन्त्री सम्पूर्ण भौतिक पूर्वाधार तथा यातायात मन्त्री सम्पूर्ण प्रधानमन्त्री सबैलाई भन्यौँ तर यसलाई हामीले अगाडि बढाउन सकेनौँ यो आवश्यक थियो आवश्यक छ त्यही पनि यसलाई हामीले चाहिँ अगाडि बढाउन सकेनौँ यो हामीहरूले अझै पनि गर्न नसकेको इन्जिनियर समुदायले चाहेको गर्न नसकेको काम हो र अबको साथीहरूले यसलाई चाहिँ फेरि जुन हामीले निरन्तर उठाइरहेका छौँ यो मुद्दालाई त्यसलाई चाहिँ फेरि लगाउनुहुन्छ तर कहाँनिर गएर चाहिँ यो कम् इन्जिनियरिङ स्टाफकोले स्थापना हुन्छ त्यो हेर्नै बाँकी छ सम्पूर्णको चाहिँ प्रयास जारी तपाईँलाई इन्जिनियरहरूमा चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको महत्त्व अथवा यसको मेम्बरसिप लिनुपर्छ म यसको सदस्य जसै बन्नुपर्छ भन्ने खालको अपनत्व बोध हुने चाहिँ बनाउन सकिन जस्तो चाहिँ लाग्दैन यदि संसारकै सबैतिर मोडेल हेर्ने हो भने पनि सबै मान्छे आफ्नो राइट यसरी जाँदाखेरि चाहिँ सम्पूर्ण समाज चेन्ज हुन्छ म पनि स्टेक होल्डर मेरो खबरदारी छ भन्नेबाट चाहिँ त्यति धेरै नगरेको अवस्था चाहिँ हो संसारकै इभन अमेरिका पनि भोट हाल्न त्यति धेरै चाहिँ मान्छेहरू जाँदैन र हामीहरूकोमा फेरि अझै अघि नै भनिहालेँ थोरै हामीहरूको अपरेसनको लागि नै मेम्बरसिपको लागि फी ल्याउनुपर्ने अवस्था छ जसले गर्दाखेरि त्यो फी यद्यपि चाहिँ अहिले कन्स्टेन्ट छ त्यो फीको कारणले गर्दाखेरि पनि हामीहरूले जुन मेम्बरसिप बनाउनु पर्ने त्यो अलिकति सकेनौँ र आगामी दिनमा नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरहरूको टेक्निकल इन्हान्समेन्ट र हक अधिकारको सम्वर्धनको लागि जब हामीले काम गर्छौँ गर्न त गरिरहेका छौँ जब केही साथीहरू समस्या पर्नुहुन्छ उहाँहरू उत्तिखेर मेम्बरसिप लेयर भए पनि आउनुहुन्छ समस्या परेपछि आउनुहुन्छ जस्तै हामीले नेपाल इन्जिनियर्स एसोसिएसनमा कसैलाई दीर्घ रोग ठुलो रोग लाग्यो भने 50,000 चाहिँ हामीले क्यास होइन उत्तिखेर दिएर एउटा चाहिँ सिड मनी राखिदिएर हामीले चाहिँ आह्वान गर्छौँ कोही साथीहरू चाहिँ त्यो केसमा चाहिँ छिट्टै पनि आउनुहुन्छ त्यसमा हामीले रोकेको छैन फेरि तर अब त्यसमा पनि छुट्टै प्रकारको प्रावधान होला र अब हामीहरूले अल्टिमेटली गर्ने भनेको इन्जिनियरको हकितको संरक्षण टेक्निकल इन्हान्समेन्ट हो र त्यसको लागि चाहिँ के गर र भन्ने भन्दाखेरि पनि सबैजना जाउँ काम गरौँ र अल्टिमेट चाहिँ हामीहरूको सबैको चाहिँ छाता संस्था नेपाल इन्जिनियर्स एसोसिएसन हो सँगसँगै काम गरौँ भन्दै गर्दाखेरि चाहिँ ओभरअलमा हामीहरूको युनिटी बढ्छ हामी रिस्पोन्सिबल हुन्छौँ र देशले चाहेको टेक्निकल चाहे डिजिटल होस् चाहे फिजिकल होस् त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बढ्नमा अल्टिमेट चाहिँ काम लाग्छ तर त्यसको लागि अगेन हामीहरू आफू पनि प्रोएक्टिभ भएर अगाडि लाग्नुपर्ने र एसोसिएसनले जुन गर्नुपर्ने कामहरू पनि छन् जुन रूपमा एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन चाहिँ अरूको जस्तै एसोसिएसनमा पनि छ केही चाहिँ छ त्यसमा अब जस्तै तपाईँले भन्नुभएको जस्तो कसैले जिते पनि अरू गएर पनि एक्टिभली पार्टिसिपेट गर्ने भन्ने कुरा त सुरुकै जुन प्यानल हिसाबमा मान्छे उठो त्यसले नै त्यहाँ क्यान्सल गरिहालो अर्को मान्छे त्यहाँ जानेवाला छैन तपाईँले चिठी काटे पनि
आउनु छ साथीहरु हैन धेरै कम त्यो त तपाईको 1-2% नै होला हैन तपाई हैन अहिले हजुरले यसमा चाहिँ मैले हजुरसँग के रे आफ्नो फरक मात्रै राखे एउटा आइडियोलोजीले एउटा चाहिँ संस्था जितिसकेपछि इन्जिनियरको कमन एजेन्डामा सबै साथीहरु आउनुहुन्छ अब हजुरको जस्तै भनौं ट्रेनिङकै कुरा होला अथवा चाहिँ विभिन्न त्यहाँ चाहिँ गोष्ठी हुन्छन् सेमिनार हुन्छन् ती कुराहरुमा पनि अरु तपाईले चाहिँ अरु आइडियोलोजीका मान्छेहरुलाई चाहिँ बोलाउन तपाईलाई धेरै गाह्रो आउनुहुन्छ अब इन्जिन दिवस मना सबै मनाउँछौं साथीहरु आउनुहुन्छ त्यति हो कस्तो भन्दाखेरि चाहिँ कमन एजेन्डा आउनुहुन्छ तर कयौं सपोर्टिभ कामहरुमा त आउनुहुन्न भने चाहिँ त्यो कुरालाई चाहिँ केले रोक्यो त भन्दाखेरि सुरुमा चुनाव नै तपाईको त्यसरी उठेको कारणले गर्दा अलिअलि मल्टी पार्टी सिस्टमको सानो यो प्रॉपर्टी अन्तर्गत पर्छ तर कमन कुरा समाजको विकास ठाउँको विकासमा सबैजना लागि परेको देखिन्छ नि त यहाँ पनि कमन गोलमा सबैजना लागि परेका छौं तर केही कुराहरुमा तपाईले भने चाहिँ जस्ट सहभागिता जनाउँदाखेरि पनि मनोबल बढ्छ भन्ने खाले कुरामा चाहिँ सबैको सपोर्ट नहुन सक्छ नहुन सक्छ हजुर भनेपछि अब नेपाल इन्जिनियर्स एसोसिएसनलाई एजै अझै सबल बनाउने हो भने यसलाई फाइनान्सियल्ली नै इन्डिपेन्डेन्ट एउटा बनाउनु पर्यो यसले डिफ्रेन्ट ट्रेनिङ अथवा सेमिनारहरू इन्टरनेसनल सेमिनारहरू अर्गनाइज गर्न सक्नु पर्यो नेपाल इन्जिनियर एसोसिएसनले इन्टरनेसनल सेमिनार कन्भेन्सनहरू चाहिँ अर्गनाइज गर्न नसक्दा बरु एउटा प्रोफेसनल सोसाइटीहरूले गरिरहेछन् नि होइन यही उनीहरू पनि त त्यसरी नै पैसा उठाएर गरिरहेछन् डेडिकेटेड भएर गरिरहेछन् कतै कतै यो मेन्टालिटी चाहिँ रियलमा काम गर्ने भन्दा पनि हामी त्यहाँ गएर चाहिँ त्यो खालको मोटिभ भनौँ न मोटिभ नै क्लियर नभएर त्यो फेरि कस्तो पनि हुन्छ भने अब मान्छे चाहिँ तपाईँहरू धेरैजना जित्नुहुन्छ मैले देखेको भनेको धेरैजना त्यति एक्टिभ हुनुहुन्न लास्टसम्म मैले तपाईँको कमिटीमा एक्टिभ भएको देखेको भनेको रविभूषण सर सरोज धिताल तपाईँ त्यसपछि धेरै साथीहरू हुन्छ यसो छ अरूको पाल होइन व्यक्ति उहाँ त सार्वजनिक व्यक्तित्व हो नि नेता हो त यसो छ यो नेपाल इन्जिनियर्स एसोसिएसनमा सबै काम गर्नै जाने हो र विभिन्न मोडेलका काम हुन्छ विभिन्न प्रकारका काम हुँदै गर्दाखेरि कयौँ चाहिँ सहसर्ती देखिन्छ कयौँ चाहिँ देखिन्न सम्पूर्ण साथीहरू पहल गर्नुभएको छ कोही साथीहरू विदेशी जानुभयो मानौँ अथवा कोही साथीहरू चाहिँ पोस्टिङै फरक ठाउँमा भयो भने चाहिँ जुन भूमिका हुनुपर्ने त्यो खाले चाहिँ नहुन सक्ला यद्यपि सबै साथीहरू कसरी एसोसिएसनलाई अगाडि बढाउन सकिन्छ भन्नेमा प्रयासरत हुनुहुन्छ तर पनि एसोसिएसनको जुन सबैको एक्सपेक्टेसन अनुसार चाहिँ जुन भाइब्रेन्ट एसोसिएसन हुनुपर्ने हो जुन हामीले बनाउनु पर्ने हो त्यसलाई अझै गर्नुपर्ने बढाउनु पर्ने विभिन्न विन्डोहरू अझै छन् अब हामी अलिकति यो एजुकेसन अथवा हाम्रा शैक्षिक संस्थाहरू जुन चाहिँ इन्जिनियर उत्पादन गर्छन् ती इन्जिनियरहरू चाहिँ राम्रा उत्पादन गरे भने त बजारमा राम्रा इन्जिनियर पुग्ने हुन् तिनीहरूले राम्रो काम गर्ने हुन् उनीहरूले कस्ता उत्पादन गरिरहेछन् भन्ने कुरामा तपाईँहरूकोबाट 5 मान्छे अनि तपाईँ पदेन सदस्य भएर 6 काउन्सिलमा जानुहुन्छ हो हामीले देख्छौँ तपाईँहरू मध्येकै मान्छेहरू डिफ्रेन्ट कलेजहरू मोनिटर गर्न पनि जानुहुन्छ तर पनि कलेजको गुणस्तर चाहिँ फेरि उस्तै छ युनिभर्सिटी वाइज नै तपाईँको चाहिँ डिफ्रेन्ट छ नि त होइन यो चाहिँ तपाईँहरूले एकदम आज चाहिँ तपाईँले रियल भन्नु त त्यो चेक गर्न जाँदा भत्ता चाहिँ कति पाइन्छ यो तपाईँले एउटा कलेजमा होइन सरकारको नियम तपाईँले कसैले एक्स्ट्रा लियो होला त्यसमा नजाउँ भत्ताको त्यहाँ रुल अनुसार चाहिँ होला तर विशेष गरी चाहिँ भत्ताको कुरो चाहिँ खासै छैन तर मुख्य कुरो के हो भन्दाखेरि चाहिँ अब तपाईँलाई प्रश्न भनौँ म एउटा कलेजमा पनि म मेन्टेनिङ गर्न चाहिँ गएको छैन तपाईँ जानुभएको अरू त गयो होला तपाईँलाई भत्ता त थाहा होला नि एउटा फिगर त भत्तातिर नजाउँ तर कुरो के हो भन्दाखेरि चाहिँ जुन मोनिटरिङमा जान्छौँ
मन्दिरमा गइसकेपछि त्यो कलेज चुस्त दुरुस्त हुनुपर्छ भन्ने सबैको सरकारको हो 100% होइन तर अब यसमा चाहिँ एउटा मार्किङ सिस्टम छ त्यो मार्किङ सिस्टम चाहिँ थ्रेसहोल्ड काट्यो भने चाहिँ त्यो कलेज चाहिँ इलिजिबल छ कन्टिन्यू गर्न सक्छ भन्ने खाले कुरा यदि तर हामीले चाहिँ त्यसमा अलिकति पछिल्लो समयमा डिस्कसन हुँदाखेरि चाहिँ इन्डिभिजुअल थ्रेसहोल्ड राखेका छैनौँ टोटल नम्बर मानौँ 70 पायो भने चाहिँ पास तर इन्डिभिजुअलमा पनि यति हुनुपर्छ भन्ने खाले चाहिँ त्यसमा हुने चाहिँ एक्सपर्टहरू कति त्यसले नम्बर कति पायो होइन इन्फ्रास्ट्रक्चर कति त्यसको नम्बर कति भन्ने त त्यहाँ डिफाइन नै छ नि छ त्यो सबै छ तर कस्तो छ भन्दाखेरि चाहिँ केहीमा फुल नम्बर पायो केहीमा पाएन सपोज क्यान्टिन ठिक छैन अरे ठिक नहुनु त भएन नि भएन नि अथवा चाहिँ ल्याब छैन अरे नम्बर कम पायो त्यहाँ तर टोटल त धेरै पायो भनेपछि इन्डिभिजुअल थ्रेसहोल्डलाई पनि हेर्नुपर्छ भन्ने खालको कुरो उठेको छ र सँगसँगै अर्को कुरो फेरि यो फ्री इकोनोमीमा सबै फेरि मार्केट गभर्न चाहिँ अल्टिमेटली चाहिँ गर्छ र सँगसँगै चाहिँ जुन रेगुलेटरी बोडी हुन् तिनीहरूले पनि फेरि चाहिँ कसरी जनताको अथवा चाहिँ समाजको एक्सपेक्टेसन अनुसार र हुनुपर्ने के हो त्यसलाई आधार बनाएर अगाडि जानुपर्ने कुरो छ यसमा चाहिँ निरन्तर क्वेसन उठेको छ निरन्तर परिमार्जन हुँदैछ र निरन्तर विभिन्न एकाडेमिक इन्स्टिट्युसनहरू चाहिँ एउटा ट्र्याकमा गइरहेको अवस्था पनि छ यसमा अनि तपाईँहरूकै यसरी नै चुनाव जितेर जाने मान्छे होइन त्यहाँ गएर मोनिटर गरिरहनु भएको छ उहाँका प्रतिनिधि दलहरू त फरक हो उहाँहरूले यति नम्बर आयो भनेर किन फोरकास्ट गर्नुहुन्न त्यो कलेजको जस्तै एक्जाम्पलको लागि एक्स कलेजमा मोनिटर गर्न जानुभयो एक्स कलेजको चाहिँ यति नम्बर आयो अनि वाई जेडको यति आयो भने त विद्यार्थीलाई त कम्तीमा सजिलो हुन्थ्यो अभिभावकले त पैसा त दुःखले ल्याएर त खनाइरहेछ ठिक छ यस्ता पनि कलेज हामीले देखेका छौँ सूचनाको हक चाहिँ सबैमा हुन्छ होइन आवश्यक पर्यो भने देखाउन सक्ला आवश्यक किन त सबै कुराहरू त्यो चलिरहेको छ कि छैन भनेर हेर्ने होइन चलिरहेको छ त्यो चाहिँ चलाउँछ यदि चलेन भने चाहिँ त्यहाँ उसले चाहिँ फेरि तपाईँहरूको यो पुगेन भन्ने खाले सिस्टम छ र कहीँलाई चाहिँ तपाईँहरूको पुगेन भनेर तपाईँहरूले यो बढाउ यति पुर्याउनु भयो भने तपाईँको चल्छ नभए चल्दैन भनेरको अवस्था चाहिँ छ तपाईँ पुल्चोकै पढ्नुभएको पुल्चोकमै पढाउनुहुन्छ तपाईँले काठमाडौँ इन्जिनियरिङ कलेजमा पढाउनु हो तपाईँले आज धेरैवटा कलेजहरूमा ल मोनिटर गर्न नगए पनि कुनै कुनै प्रोग्राममा जानु नै भएको छ तपाईँलाई के अहिले गरेको मोनिटरहरू अनुसार चाहिँ सबै कलेज ठिक छन् नै जस्तो लाग्छ त रियलमा एउटा यसमा एउटा थोरै हामीले परिवर्तन गर्नुपर्ने ओभरअलमा पास तर हामी कुरा गर्दै गर्दा ओभरअलमा पास भने मेरो चाहिँ केही कुराहरू बोल्ने कुराहरू चाहिँ एउटा मान्छेले घोँचेर बोल्ने भयो भने त ए मान्छे यहाँनिर ठिक भएन म सबै कुराहरू देखेको कुरा प्रष्ट मानौँ भने ए तिमीले मिलेन भन्यो भने त यो मान्छे यो कुरा नमिल रहेछ जे बारे छुच्चो रहेछ भन्छ नि त अथवा यहाँनिर चाहिँ अगेन हामीहरूले जुन पास मार्क कसरी ल्याउने भन्ने तरिकाको आउट क्वेसन छ त्यहाँनिर मोनिटरिङ गर्न जाँदाखेरि पास मार्क र इन्डिभिजुअल थ्रेसहोल्ड चाहिँ अब राखिसकेपछि यो ठप परिमार्जन भएर जान्छ यो अनि त्यसमा चाहिँ तपाईँको जो मोनिटर गर्न जाने मान्छेहरू पनि उहाँहरू पनि इन्फ्लुएन्स हुने अथवा डिफ्रेन्ट तरिकाले इन्फ्लुएन्स भएर त्यो कलेजलाई चाहिँ पास गरिदिने त्यस्तो हुँदैन त्यो त पब्लिक डकुमेन्ट हो त्यसमा चाहिँ अहिले एउटा जान्छ अर्कोचोटि अर्को जान्छ अर्कोचोटि अर्को जान्छ फरक फरक जान्छ वर्षिनी भइराख्ने कुरा हो त्यसमा चाहिँ कसैले फेरि यो मिलेन भनेर भनिदियो नि कलेज भिजा पनि कमिटमेन्ट छ नि त यो मिलेन भनिदियो भने पनि जुन चाहिँ उसले ल्याएको नम्बर दिएको नम्बर चाहिँ मिलेन भने त्यहाँनिर फेरि उसलाई पनि समस्या पर्न सक्छ जो कलेज मोन्टेरिङमा जाने त्यस कारण त्यस्तो चाहिँ हुँदैन तर अगेन जुन चाहिँ थ्रेसहोल्ड छ त्यो पास गर्न साह्रो हुने भन्ने छ त्यसलाई परिमार्जन गर्नु पनि आवश्यक छ अब हामी ल तिनीहरूले लाइसेन्स निकाले ती विद्यार्थीहरूले अब रोजगारीकोमा जाउँ न रोजगारी सिर्जना गर्नलाई यो गर्न सकिन्छ चाहिँ भनेर सरकारलाई घचघच्याउने काम अथवा रोजगारीको विषयमा चाहिँ जब फेयरहरू जहाँ चाहिँ इन्जिनियरहरूको इन्भल्भमेन्ट होस् डिफ्रेन्ट चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ त्यहाँ चाहिँ सयौँ कन्ट्र्याक्टरहरू कन्सल्टेन्टहरूलाई चाहिँ एउटा खुल्ला चौरमा राखेर चाहिँ विद्यार्थीहरू गएर सिबी बुझाउने जब फेयर भनौँ न एउटा चाहिँ मेला त एनइए जस्तो संस्थाले गर्न सक्थ्यो नि यसो छ यसमा
एसोसिएसनले आफ्नो तर्फबाट विभिन्न प्रकारको पहल गरिरहेको छ र यसलाई चाहिँ सबैको भोइस अनुसार चाहिँ कसरी धेरैभन्दा धेरै जब क्रिएट हुनसक्छ भनेर चाहिँ त्यसलाई जब फेयर राखेर हुन्छ कि अथवा चाहिँ जब पोर्टल राखेर के गर्दा हुन्छ त्यसमा चाहिँ अगाडि जाला र हामीहरूले चाहिँ सँगसँगै उठाएको चाहिँ गभर्मेन्टका धेरै निकायहरूमा उहाँहरूको एकदम कामको प्रेसर छ. उहाँहरूले कैयौँ प्रोजेक्टमा एउटा कामलाई उहाँहरूले दुई तिन दिन भन्दाखेरि दिन नसक्ने अवस्था पनि छ होइन. त्यस कारण चाहिँ गभर्मेन्टमा पनि एकचोटि इन्भेन्ट्री कति इन्जिनियर आवश्यक छ गभर्मेन्ट लेभलमा पनि हामी विभिन्न ठाउँहरूमा कुरा गरौँ र इभन हामीहरूले लोकसेवामा पनि गयौँ डेडिकेसन र लोकसेवामा विभिन्न तपाईँ जहाँबाट आउँछ तपाईँहरूलाई चाहिँ लोकसेवामा रिक्रुटमेन्टको लागि त्यसको लागि तपाईँहरूले के छ भनेर तपाईँहरूले भनिदिनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले होइन उहाँहरूले हामीलाई इक्जाम लिइदिनु पऱ्यो भन्नुहुन्छ. हामी इक्जाम लिइदिन्छौँ र त्यसको लागि चाहिँ त्यहाँको कति छ इन्भेन्ट्री कति छ त्यहाँ चाहिँ जब अवस्था कति चाहिन्छ भन्ने खाले कुराहरू चाहिँ आउँदैन भन्नुभयो त्यहाँनिर र हामीले विभिन्न सम्बन्धित त्यसपछि हामी विभिन्न निकायहरूमा पनि गयौँ र उहाँहरूले अधिकांशले चाहिँ हामी प्रक्रियामा छौँ सकेसम्म छिटो गर्नपर्छ भन्ने खाले धेरै कुरो छ इन्क्लुडिङ म चाहिँ आफू रहेको संस्था विश्वविद्यालयको आइयुमा पनि हामीले प्रत्येक समय फास्ट यसलाई अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ तर लामो समयसम्म चाहिँ दरबन्दी अब त्यत्तिकै रहिराख्ने अनि थाई प्रक्रिया नलग्ने अनि लामो टिचरहरू लामो समयसम्म चाहिँ करारमा बस्नुपर्ने यदि चाहिँ नियमित प्रक्रिया फटाफट लगिदिने हो भने त करारको समस्या नहुँदैन थियो नयाँ चाहिँ जबहरू आउँथ्यो र गभर्मेन्ट इन्स्टिट्युसन त्यस्तै गरेर चाहिँ एकाडेमिक इन्स्टिट्युसन विभिन्न प्राइभेट संस्थाहरू अब प्राइभेट संस्थाहरू चाहिँ यो मार्केट अनुसारै चल्ने त्यो चाहिँ प्राइभेट संस्थालाई हामीले अलिकति गर्न खोजेको सार्वजनिक खरिद जुन निर्देशिका छ सार्वजनिक खरिद अनुगमन छ पिपिएमओ पिपिएमओको कयौँ कुराहरूले गर्दाखेरि पनि के समस्याहरू चाहिँ छ र पिपिएमओले गर्दाखेरि चाहिँ लो बिडिङदेखि धेरै कुराहरू चाहिँ छन् जसले गर्दाखेरि मार्केट जुन रूपमा ग्रो हुनुपर्ने हो लो बिडिङ कोही काम गर्न नसक्ने रोजगारी क्रिएसन हुन नसक्ने लगायत धेरै समस्याहरू छन् र त्यसको लागि चाहिँ हामी चाहिँ यो सार्वजनिक खरिद प्रक्रियामा पनि धेरै प्रकारको डिस्कसन गऱ्यौँ हामीले केही इनपुटहरू चाहिँ दिएका छौँ जस्तै चाहिँ इभन सार्वजनिकमा सपोज 1 करोडको कामलाई 1 लाखमा हाले पनि त्यो एक्सेप्ट गर्नुपर्ने कन्सल्टिङ काम आएको थियो त एउटा त्यस्तै तर अब त्यो प्रक्रिया परिमार्जन हुँदैछ होइन यी धेरै कुराहरू छन् धेरै कुरामा हामीले चाहिँ आफ्नो इमान्दार प्रयास र धेरै एक्सपर्टको ओपिनियनबाट हामीहरूले चाहिँ जब कसरी चाहिँ मार्केटमा पोलिसी लेभलबाट हामीले चाहिँ क्रिएट गर्न सक्छौँ इन्डि व्यक्तिगत रूपमा त हामीले सक्दैनौँ हामीले व्यक्तिगत रूपमा हामीले चाहिँ त्यो मिनिमम स्यालेरीको कुरा मात्रै चाहिँ हामीले गऱ्यौँ हो. अब मिनिमम स्यालेरी पनि तपाईँहरूले एउटा यो हामीलाई चाहिन्छ भनेर भन्नुभयो जुन तर्कहीन छ त्यो कमिटीमा त म पनि थिएँ होइन त्यो किन तर्कहीन छ भन्दाखेरि हामी 7 तहको चाहिँ वकालत गरिरहेछौँ 6 तहले हामीलाई हुँदैन भनेर पटक पटक आवाज उठाउँछौँ अनि हामी चाहिँ सुब्बा लेभलको तलब चाहिँ ले चाहिँ हामीलाई हुन्छ प्राइभेटमा चाहिँ भनेर भन्छौँ किन हामी प्राइभेटमा काम गर्ने मान्छे चाहिँ सरकारीमा काम गर्ने मान्छेभन्दा कमजोर हौँ यसो छ भन्ने खालको हामीले नेपाल सरकारको 7 तहको 85% राखेको मार्केट सर्वे अनुसार यसमा नेपाल सरकारको सचिवले भन्दाखेरि प्राइभेट इन्स्टिट्युसनमा काम गर्ने केही वर्ष काम गरेको साथीले धेरै तलब लिनुहुन्छ होइन त्यो चाहिँ मार्केटले गभर्न गर्ने कुरा हो तर मिनिमम विदेशका धेरै ठाउँहरूमा देश विकास मिनिममबाट सुरु हुन्छ मिनिममबाट सुरु भइसकेपछि सबै कुराहरू लो बिडिङहरू हट्छ होइन नयाँ अवसर क्रिएट हुन्छ कि उसले काम गर्छ काम गर्छ मिनिमम स्यालेरी दिन्छ नभए चाहिँ उसले कामै गर्दैन जसले दिन्छ त्यसैले काम गर्छ भनेपछि लो बिडिङ धेरै कुराहरू चाहिँ यसले कन्ट्रोल गर्छ र सँगसँगै चाहिँ जो साथीहरू चाहिँ सुरुका स्पेसली सुरुका फ्रेसर साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो चाहिँ मिनिमम स्यालेरी यति हो म यति काम यति समय एक्सपिरियन्स भएपछि सुरुमा चाहिँ उहाँहरूको हामीले भनेको गएको दिन चाहिँ नहोला तर उहाँहरूले चाहिँ केही क्वालिफिकेसन गरेपछि मेरो त बेसिक यो है
भन्ने आधार चाहिँ हुन्छ र धेरै ठाउँहरुमा प्राइवेट इन्स्टिट्युसनमा साथीहरुले तपाईको एक्सपेक्टेसन के हो भन्ने गर्दाखेरि चाहिँ त चलेको के छ देशमा चलेको के छ भने डिप्लोमेटिक आन्सर दिने वे त सुरु भयो नि भनि चाहिँ एला यसरी पनि बुझौ यो चाहिँ एउटा मिनिमम चाहिँ रेन्ज तोकिया हो अब तपाईले कुनै ठाउँमा पनि जाहिरखाना जाँदै हुनुहुन्छ भने कम्तीमा त्यो भन्दा बढी त तपाई जति पनि भन्न पाउनु भयो कम्तीमा त्यति चाहिँ भन्दिनुस् माग दिनुस् यो समस्या कहाँ नरो भन्दाखेरि सेवा सुरु गरेको दुई वर्ष तिन वर्ष चार वर्षसम्म पनि उहाँहरू चाहिँ पच्चिस तिस हजारमा अल्झिन अवस्था भयो उहाँ माग्नै सक्नुहुन्न माग्नै सक्नु भएन माग्नुहोस् अब यसले के क्रिएट गर्यो भन्दाखेरि चाहिँ जागि सुरुवात गरेको चारसम्म एउटा टेक्निकल जब टेक्निकल नलेज उसले गेन गर्छ त्यसपछि मेरो तलब यति हो भन्ने खाले चाहिँ उसलाई पनि दिनपर्छ भन्ने प्रेसर पनि क्रिएट भयो र उसलाई चाहिँ यति माग्नुपर्छ भन्ने खालको क्रिएट भयो सुरुमा त जाँदाखेरि चाहिँ चाहे डाक्टरको होस् चाहे जसको पनि होस् म्युचुअल अन्डरस्ट्यान्डिङमा चल्छ भने थोरै पनि काम हुनसक्छ एउटा कुरा हो तर निरन्तर काम गर्दै जाँदाखेरि उसले चाहिँ मिनिमम स्यालेरीको अवधारणाबाट ऊ अगाडि चल्न सक्छ अनि कम्पनीहरू चल्नपर्छ चल्न सक्छन् फेरि यसको यसको कुरा चाहिँ त्यहाँ क्लियरली पनि मेन्सन गरेको छ तपाईँ इन्जिनियर भनेर नियुक्ति पाएको पनि हुनु पऱ्यो किनभने त्यो अर्गनाइजेसनले तपाईँलाई इन्जिनियर एक्सेप्ट गर्नु पऱ्यो होइन अनि यहाँनिर नियुक्तिको मात्रै पनि प्रक्रिया होइन नियुक्ति कसरी दिन्छ भन्ने भन्दा नि उसको बार्गेनिङ पावरलाई हामीले इन्हान्स गरेको हो त्यो भएको कारणले गर्दा तपाईँहरू सुरुबाटै एग्रिमेन्टबाटै चाहिँ स्ट्रङली जानुभयो भने चाहिँ जागिर खाने मान्छेहरूलाई पनि सजिलो हुन्छ नि त कम्तीमा यति पैसा चाहिँ म लिन्छु है भनेर भन्नुभयो त्यो पनि एग्रिमेन्टमा किनभने यो इस्यु त भोलि फेरि के हुन्छ भन्दा तलब चाहिँ दिन्छु भनेर मान्छे राख्छ फेरि तलब नदिनेको इस्यु तपाईँहरूकैमा आउँछ एग्रिमेन्ट गरेर काम गर्ने र एग्रिमेन्ट नगरिकन काम गर्नेमा तपाईँहरूलाई रिजल्भ गर्नलाई त्यो प्रब्लम बेसी कहाँनिर चाहिँ अलिकति अझै पनि हामीहरू थोरै समस्यामा कहाँनिर छौँ भन्दाखेरि हामीले सुरुमा ट्रेनिङको व्यवस्था गर्न सकेनौँ हामीले सुरु हामीले भनिरहेको इन्जिनियर स्टाफ कलेजको कुराहरूलाई हामीले अगाडि ल्याउन सकेनौँ नियमित ट्रेनिङहरू नदिँदै गर्दाखेरि चाहिँ जो क्यापेसिटेड हुनुपर्ने हो त्यो क्यापेसिटी सुरुको फ्रेस इन्जिनियरमा छैन जसले गर्दाखेरि केही समयसम्म ऊ चाहिँ ट्रेनिङ इन्जिनियरको रूपमा रहनु बाध्य हुन्छ तथापि ऊ चाहिँ 37,500 भनेपछि कसरी प्रत्येक हाम्रो साथीहरू हुनुहुन्छ जसले चाहिँ कम्पनी चलाइरहनुहुन्छ कसरी 37,135 पुर्याउने भन्ने त प्रेसर त क्रिएट भयो नि र अरू साथीहरू पनि अब मेरो यो है भन्ने खाले चाहिँ मनोबल वृद्धि भयो नि यसले अगाडि लग्छ यति मात्रै होइन हाम्रो साथीहरूले यति दिनुपर्छ भनेपछि अब धेरै लो बिडिङ पनि अब कम हुँदै जान्छ त्यसरी नै हेर्नु पऱ्यो त्यसलाई अब मैले हजुरसँग दुईवटा कुरामा नेपाल इन्जिनियर्स एसोसिएसनले गर्न नसकेको र मैले नदेखेको कुरा चाहिँ तपाईँलाई म प्रष्ट सोध्न चाहन्छु एउटा नेपाल गुणस्तर मा चाहिँ विभिन्न सामानहरू जुन देशमा प्रयोग हुन्छन् इन्जिनियरहरूले रिकमेन्ड गर्छन् त्यो नेपाल गुणस्तरमा धेरै सामानहरूको गुणस्तर चिन्ह प्राप्तै रहन रहेछ आजको दिनमा कन्स्ट्रक्सन मेटेरियलहरूकै कुरामा हजुरको मेकानिकल पार्टमा पनि त्यस्तै होला होइन यो कुराको लबिङ त इन्जिनियरहरूले गर्नु पऱ्यो होला नि इन्जिनियरको एउटा चाहिँ संस्थाले यो मेटेरियल हामी प्रयोग गर्दैनौँ नेपाल गुणस्तर छैन भनेर निकालिदिनु पऱ्यो पब्लिस गरिदिनु पऱ्यो होला जसको कारणले गर्दा गुणस्तरले पनि त्यसलाई चाहिँ आँखा लाउला होइन नेपाल गुणस्तरमा यस्तो पनि अवस्था रहेछ कि देशमा अर्ब अर्बको व्यापार हुन्छ तर कुनै प्रडक्टमा पनि नेपाल गुणस्तरले एउटा चाहिँ स्पेसिफिकेसन पनि तय गरेको छैन भनेको त्यो प्रडक्टै चिन्दैन उसले त्यो कुरामा वकालत गर्ने त इन्जिनियरले नि गर्नु अरू कसले गर्छ त बिचरा जनतालाई त थाहै छैन नि के लगाइरहेको छ घरमा बनाउँदा होला सडकमा बनाउँदा होला होइन त्यो कुरामा त्यसको लागि चाहिँ पहल भएको मैले देखिनँ होइन मेरो एउटा त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्ने गर्नुभएको छ नेपाल गुणस्तरसँग तपाईँहरूको कुनै यस्तो छ यो यो गुणस्तरको कामहरू चाहिँ यो इन्जिनियर गुड्सदेखि सबै धेरै ठाउँमा छ र धेरै ठाउँ धेरै चाहिँ हाम्रा आफ्ना प्रडक्टलाई पनि र बाहिरबाट आएका चाहिँ प्रडक्टलाई पनि होइन सबैको एउटा गुणस्तर यसलाई चाहिँ प्रोपर मोनिटरिङ गुणस्तरको चाहिँ एउटा स्ट्यान्डर्ड गर्नुपर्ने त्यसको मोनिटरिङ गर्नुपर्ने छ जुन सामानहरू सर्टेन चाहिँ इन्स्टिट्युसनले च्यानलवाइज भएर जान्छन् तिनको गुणस्तर छ तर कयौँ सामानहरू जुन च्यानलाइज भएर जानुपर्ने हो सकिरहेका छैनौँ
त्यसको लागि हामीले जुन रूपमा यो यो इन्जिनियर मात्र नभएर सम्पूर्ण चाहिँ गुणस्तर या हामी खाने तेलदेखि लाउँ सबै कुरामा त हुनु पऱ्यो नि त त्यो त्यहाँसम्म चाहिँ जुन पुग्नु पर्ने हो राजनीय नपुगेको अवस्था त्यस अन्तर्गत हामी इन्जिनियरिङ पनि त्यसमा पर्छ. अब यसमा चाहिँ अब इन्जिनियरिङ प्रोडक्टको कुरा गरेँ मैले, खानेहरूको त अरू उपभोक्ताहरूका छुट्टा छुट्टै एसोसिएसन हुँदो रहेछन्, खाद्यवालाका हुन्छन् होइन, तर हाम्रो इन्जिनियरहरूले नै त्यो कुरा त्यो त्यो मेटेरियल रिकमेन्ड गरिरहेछ, प्रयोग भइरहेछ, बिल बनाइरहेछ, सबै कुरा भइरहेछ, एनएस छैन, गुणस्तरै छैन, किनभने गुणस्तरको त उसले एउटा क्राइटेरियै बनाएको छैन भने यो कुरामा चाहिँ एनइएले अलिकति हेर्नुपर्छ. ठिक छ, हामीले चाहिँ कुन कुन हर कुरामा नेपाल गुणस्तर स्ट्यान्डर्ड हुनुपर्छ भन्ने तरिकाले चाहिँ जनरल रूपमा भनिरहेको अवस्था हो, तर प्रत्येकमा स्पेसिफिक भएर चिठी काटेरै गर्ने अथवा त्यहाँसँग धेरैमा त छ, धेरैमा तपाईँले चाहिँ लोगो नै देख्नुहुन्छ होइन, तर कोही नपुगेका होलान् र हामीहरूको चाहिँ केही प्रडक्टहरू बाहिरबाट आउने केही प्रडक्टहरू र हाम्रै पनि कोही चाहिँ ढुङ्गा माटो गिट्टीमा पनि यहीँ बनियो, तर त्यसको लागि पनि एउटा प्रपर वे प्रपर स्ट्यान्डर्ड बनाउनु हुनु हुने खाले कहीँ कुराहरू छ. एउटा चाहिँ उपभोक्ता सजग पनि हुनुपर्ने र इन्जिनियरिङ आफू इथिक्समा रहनुपर्ने लगायत हामी जस्तो चाहिँ एसोसिएसनहरूले पनि यसमा चाहिँ हेर्न त हेरिरहेका छौँ, तर जुन रूपमा यो ठिक यो बेठिक भनेर हामी चाहिँ जानुपर्ने हो त्यो चाहिँ छैन. एउटा रिभ्यू दिनुपर्ने कमिटी अथवा एनइए भने इन्जिनियरहरूको एउटा यस्तो सङ्गठन हो, त्यो सङ्गठनले चाहिँ यो कुरा चाहिँ एजेन्डा उठायो भनेर चाहिँ पब्लिक डोमेनमा आउनुपर्ने अवस्था त हो जस्तो लाग्छ मलाई. अब अर्को कुरा चाहिँ तपाईँहरूले वर्क नगरेको, किनभने नेपालमा यदि बजेट खर्च हुन्छ भने बढी इन्जिनियरले खर्च गर्छन् भनेर तपाईँले आफै भन्नुभयो, पुँजीगत खर्च होइन. अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ हामी डेटा हेर्छौँ भने नेपाल भ्रष्टाचारको केसमा एकदमै टप मस्टमै पर्छ. अब करप्सन हुन्छ त भन्दाखेरि कहाँ हुन्छ त भन्दा बजेट जहाँ खर्च हुन्छ ती नै हुनु पऱ्यो नि त, बजेटै नपठामा के खर्च होइन करप्सन हुने भने चाहिँ. हाम्रो इन्जिनियरहरू मार्फत हुने कार्यहरू धेरै करप्सन हुन्छ भन्ने कुरा त त्यो डेटाले नै देखाउँछ, हामीले को पर्सनले गरौँ भन्नेसँग मतलब भएन. अब कुनै मान्छे करप्सन गर्छ, त्यो मान्छेले त्यहाँका जनताले उसलाई चाहिँ टार्गेट बनाउँछन्, उसलाई पिटी पनि दिन्छन्, त्यो इन्जिनियर हुन्छ, अनि त्यो इन्जिनियरले कुटाइ खायो भनेर हामी प्रोटेस्ट गर्छौँ. त्यो त्यस्तो केस पनि त छ नि होइन, कुनैले त रियलमा जोतमा कुटाइ खायो होला होइन, कतिले त तपाईँको जनतालाई साँच्चीकै दुःख दिएर करप्सनको कारणले गर्दा आफ्नो इथिक्स बेचेर पनि त त्यो काम भइरहेछ नि. कुरो वे पिट्ने खाले होइन, कसो हो भन्दाखेरि चाहिँ केही कमी कमजोरहरू भए भने त्यहाँनिर चाहिँ विभिन्न निकायहरू छ भन्ने हो, त्यहाँ जानु पऱ्यो होइन. र अर्को कुरो जुन करप्सनका कुराहरू ट्रान्सपेरेन्सका कुराहरू चाहिँ केही छन्, अब यसमा चाहिँ यो कुराहरू उठिरहन्छन्, जहाँनिर बजेट छ त्यहाँनिर चाहिँ अलिकति भ्रष्टाचार हुनसक्छ, यो ट्रान्सपेरेन्सीको पनि प्रतिवेदनमा अलिकति नेपाल भ्रष्टाचार भन्ने भ्रष्टाचार हुने मुलुक अन्तर्गत पर्छ भन्ने खाले कुरो चाहिँ छ. तर यसमा कुरो के हो भन्दाखेरि चाहिँ कुरो राजनीतिको, फेरि राजनीति जब राजनीति माथि टपमै स्वच्छ हुन्छ, तल तल त्यसको छिर्का नपर्न सक्छ, र यसको लागि कोही भएको छ भने इन्जिनियर मात्र होइन, अब त्यो भ्रष्टाचार चाहिँ अब कहाँ पनि क र जको रिलेसन हुन्छ नि भन्छ नि, कहाँ हुन्छ जहाँ पनि हुन्छ, कसले गर्छ जसले पनि गर्छ, कोहीले गर्छ जहिले पनि गर्छ, विभिन्न प्रकारको छ नि क र जको रिलेसन, कहीँ खाली कुराहरू त छन्, तर यसलाई हामीहरूले परिमार्जन गर्नुपर्छ. यति के देखिन्छ हाम्रो जुन हाम्रो देशको रिसोर्स छ, हाम्रो रिसोर्सलाई म्याक्सिमम् युटिलाइज गरेर, हाम्रो म्यान पावर छ, म्यान पावरलाई राम्रोसँग युटिलाइज गरेर देश विकास गर्न सकिन्छ, र त्यसको लागि
सबैजना मिलेर करप्सन बढी छन् त्यसलाई रोक्नु पर्यो. हामीले हाम्रा इन्जिनियरहरू यसरी बदनाम भइरहेछन् साँच्चीकै भन्नु पऱ्यो भने एउटा मान्छे चाहिँ घरको नक्सा पास गर्नु पऱ्यो. म सिभिल भएकोले गर्दा यतैतिर फेरि सिभिलकै बढी काम पनि हुन्छ डेभलपिङ कन्ट्रीमा होइन. अब एउटा घरको नक्सा पास गर्नु पऱ्यो भने त्यो मान्छे डराउँछ क्या त्यहाँनिर चाहिँ जानलाई नक्सा पास गर्छ कति पहिले बरु कसैलाई चाहिँ सल्टाउन खोज्छ भनेको. यो एउटा मैले एउटा एउटा उदाहरण मात्रै दिएको हो. कन्ट्राक्टरहरूसँग बस्यो भने त्यस्तै छ भने यो कुरा त हामीले हाम्रा इन्जिनियरहरूलाई राम्रोसँग सिकाउन सकेनौँ नि त. यसो छ सबै ठाउँ हामीहरूको कोही कुरा भनिरह हुन्छौँ. तपाईँ लाइसेन्स लिन जाने लाइसेन्स लिन जानुभयो भने पनि तपाईँ एक घन्टा लाइन बस्ने कि नबस्ने होइन एकैछिन उत्तिखेरि चाहिने पनि होइन अनि त्यसपछि करप्सन भयो भन्ने गर्न पाइँदैन होइन. त्यसमा चाहिँ केही समय त सिस्टममा पनि बस्नु पऱ्यो कहीँ जान पनि पऱ्यो र यहाँनिर भएन भने भन्न पनि पऱ्यो. जहाँ साथीहरूले भन्नुभएको छ त्यहाँनिर चाहिँ ल सायद यहाँनिर तपाईँको प्रक्रियामा छ यसो गर्नुहोस् भनेर हामीहरूले धेरै ठाउँमा भनेका छौँ. केही साथीहरूले कहिलेकाहीँ चाहिँ तिमी एसोसिएसनको म चाहिँ घरको नक्सा बनाउँदै अलिकति गाह्रै पर्छ भने सुरुमै होइन ओ साथी पहिला चाहिँ जानुहोस् तपाईँले कस्तो खाले घर बन्न थालेको एक्सपर्टलाई युज गर्नुहोस् एक्सपर्टलाई पैसा दिनुहोस् त्यसपछि तपाईँ चाहिँ प्रक्रियामा जानुहोस् कहाँनिर भएन नभइसकेपछि चाहिँ तपाईँले भन्नुहोस् जुन जनताको डाइरेक्ट सरकारका कुरा छन् ती ठाउँहरूमा अहिले सबै निकाय संवेदनशील भएर गएको देखिन्छ. केही ठाउँहरूमा केही साथीहरूले अर्कोभन्दा अलिक छिटो गर्ने खाले केही कुराहरू चाहिँ यता कता सुनिन्छ तर पनि यस्तो लामो समय जाने सिस्टमले काम गर्छ त्यहाँनिर चाहिँ समस्या छैन. सरसँग हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ. नेपाल इन्जिनियर्स एसोसिएसनमा भावीमा अब कोही आउनुहुन्छ भने उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरा पनि गऱ्यौँ. तपाईँहरूको कार्यकाल कम्पेरिटिभली अरू कार्यकालभन्दा सफल भएको भन्ने मानिन्छ. दुई तिनवटा एजेन्डाहरूमा तपाईँहरूले काम गर्नुभएको छ. तपाईँहरूलाई त्यसको लागि पनि बधाई छ. भन्दै तपाईँलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम पनि तपाईँहरूले 68 कतिवटा चाहिँ टक प्रोग्राम गर्नुभयो जस्तै हामी अहिले 70-71 चाहिँ यस्तै प्रोग्रामहरू गऱ्यौँ. यसमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट इन्जिनियरहरूलाई नै बोलाउने एक्सपर्टहरूलाई नै बोलाउने हो र कन्भर्सेसन गर्ने हो जसको जे एक्सपर्टिज हो त्यो विषयमा भनेर सुरु गरेका छौँ. यसले हामीलाई आफैलाई चाहिँ सिक्नलाई धेरै मद्दत गरेका छ. अब अरूले पनि केही सिक्दै हुनुहुन्छ भन्ने हाम्रो इच्छा हो. हामी आफैलाई पनि सिक्नलाई धेरै मद्दत गरेको छ. तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो भनेर हजुरले इन्ड गरिदिनु पऱ्यो. तपाईँहरूको सबै त म हेर्ने भ्याउँदैन तर आफूलाई लागेका ठिक लागेका कैयौँ चाहिँ टपिक हेरेर चाहिँ म चाहिँ हेर्ने गर्छु. तपाईँहरूको कैयौँ इस्युहरू उठान भइरहेको देख्छु. आवश्यक छ ठिक छ मनन गर्ने हो त्यसलाई चाहिँ त्यसलाई प्लान गरेर इम्प्लिमेन्ट गर्ने नभएका कुरालाई र सँगसँगै चाहिँ कैयौँ आइडियाहरू छन् भने आइडियाहरूलाई एक्सप्लोर गर्ने हो. हाम्रो नेपालको कन्टेस्टमा नेपाल सरकारभित्र काम गर्दाखेरि धेरै आइडियाहरू छन् धेरै केस स्टडी छन् धेरै छन् तर त्यसलाई प्रोपर डकुमेन्टेसनको रूपमा हामीले अझै ल्याउन सकिरहेका छैनौँ डेटाहरू ल्याउन सकिरहेका छैनौँ. भनेपछि कैयौँ आइडियाहरू डेटाहरू हाम्रा चाहिँ रिसर्चहरूलाई चाहिँ अगाडि ल्याउने हो र विभिन्न इस्युहरूलाई अगाडि बढाइरहनु भएको छ. हामीसँग भएका जुन नलेज एक्सपर्टाइज सबैलाई अगाडि ल्याएर अबको वे फरवर्ड सबै यो सबैको समेसन हो हामीहरूको एउटा चाहिँ प्रोफेसन भनेको. यसलाई अगाडि लगाउन लागि तपाईँहरूले जुन प्रकारको पहल गरिराख्नु भएको छ यसमा अझै समय सापेक्ष टेक्नोलोजी परिवेश अनुसार देशको माग अनुसार के कस्ता इस्युहरूलाई अगाडि बढाउन सकिन्छ के हामीहरूसँग यहाँ रिसर्च भएका छन् समाजको लागि आवश्यक छ ती खाले कुराहरूलाई समाजमा पुर्याउनु पर्ने छ त्यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ. अझै फरक अझै फरक तरिकाले चाहिँ अगाडि बढाउनुहोस् शुभकामना छ. हस् सर हस् थ्याङ्क यू.